गत 23 गते जब हमी उद्योग मंत्रीजी स्मरण पत्र बुझायौं तो हमें छठ समय भन्या थियो कि छठ समय हमारे मधेश को महान पर्व भने छठ हो। छठ में खर्च पनि किसानहरुको धेरै हुन्छ जो गर्न त्यसकारणले छठ समय पैसा दिनु र त्यो पैसा भएर चाहिँ पूजा पनि हुन्छ र उसको आफ्नो व्यवहार पनि टर्छ। सरकारले भन्यो कि हैन दिन्छु, उद्योग मन्त्रीजीले पनि दिलाउने प्रयास गर्छु तर पैसो आएन नआएर हामी त्यसैमा भन्या थियौं कि हामीले पाएनौ भने तैपनि हामीले छठ सकेर पनि 15 दिनको समय दियौ त्यसपछि पनि पैसा नआएसकेपछि हामी बाध्य भएर काठमाडौँ आएका छौँ। कार्यालयले भन्छ हामी उद्योगीहरूको सम्पर्कमा छौँ, गृह मन्त्रालयलाई उपस्थित गराउदिने प्रचार पत्रचार पनि जारी गरेका छौँ तर चाहिँ अब उद्योगी र मन्त्रालयको बिचमा के कुरा हुन्छ त्यो हामीलाई केही थाहा हुँदैन। जुन हामी जब ज्ञापन पत्र तागेदा गर्न जाँदा मन्त्रालयबाट मौखिक जुन हामीले पाउँछौँ खबर त्यहीलाई आधार मान्छौँ। हामीसँग उद्योगीलाई बसाएर उनीहरूले मिटिङ पनि गर्दैन। यस अवस्थामा चाहिँ हाम्रो के छ भने हामीलेसँग 18 गते गत पुस 18 गते भएको सम्झौता 5 बुँदे सम्झौताको आधारमा सरकारले कपाली तमसु गरेको छ कि पैसा दिलाउने जिम्मेवारी मेरो हो, पैसा चाहिँ म दिलाउँछु र त्यो पैसा दिलाएन त्यसकारणले सरकार दोषी हो र यो आन्दोलन सरकारको निरीहताको कारण सरकारको हैन र उद्योगीको बीचमा मिलोमतोको कारण पैसा पाइएन त्यसकारणले हामी पुनः आन्दोलन गर्न बाध्य भएका छौँ। किसान साथीहरू काठमाडौँ बिस्तारै आइराख्नु भएको छ। हाम्रो माग छ कि भाइ पैसा दिउँ, सरकार सक्षम छ त्यसमा पनि कम्युनिस्ट पार्टीका सरकार प्रतिनिधित्व गर्दैछन्। किसान र मजदुरमा आधारित यो पार्टी हो र किसानै मजदुर पीडित भयो भने यो दुःख लाग्दो हो, यसको चाहिँ सन्देश पनि गलत जान्छ। त्यसकारण सरकारसँग अनुरोध छ कि भने समयमै पैसा दिउँ, यसपालि पैसा दिएन भने हामी यहीँ बस्छौँ, जबसम्म पैसा पाउँदैन तबसम्म हामी यहाँबाट जाँदैनौँ। हामी अहिले शान्तिपूर्ण तरिकाबाट सरकारलाई ध्यान आकृष्ट गराउँदैछौँ यहाँबाट कि हामी पैसाको लागि पुनः आइसक्यौँ। तपाईँकोले झुठो वादा किन गर्नुभयो, तपाईँले झुठो किन बोल्नुभयो, तपाईँसँग सामर्थ्य थिएन भने किन सम्झौता गर्नुभयो, तपाईँ यति कमजोर मिनिस्टर मन्त्री सरकार हुनुहुन्छ भने हामीसँग किन सम्झौता गर्नु। हामी त सडकमा बसेका थियौँ, नागरिक समाजसँग हामीले आफ्नो अनुयाय विनय गर्दै थियौँ, राजधानीवासीलाई यहाँ आफ्नो पीडा सुनाउन आएका थियौँ। सरलाईबाट उहाँहरूले साथ र सहयोग दिइराख्नु भएको थियो, राजधानीवासीले यति सशक्त रूपमा सहयोग गर्नुभयो मिडिया जगत लगायत, त डराएर झुटो सम्झौता ठग्ने चाहिँ किसानलाई ठग्न पाउँदैन। किसानलाई निरी सम्झिने, दुःख सम्झिने, कमजोर सम्झिने, असङ्गठित सम्झिने यस प्रकारको चाहिँ सोचाइ छ भने सरकारले त्याग दिनुपर्दछ। किसानसँग किसानकै छोराछोरी विभिन्न पदमा काठमाडौँमा लगायतमा हुनुहुन्छ, किसानको समस्या समाधान भएन भने, समृद्ध किसान भयो भने समृद्ध नेपाल बन्न सक्दैन। त्यसकारण समृद्ध नेपालका कुरा गर्नेहरूले समृद्ध किसानको पहिला बाटो अपनाउनु पर्दछ। हामी सशक्तिकरणको लागि हाम्रो यो 90 बाली हो र मधेसमा उखु खेतीमा धेरै थोक डिपेन्ड छ, पढाइ लेखाइ दबाई रोजगार सबै अन्न सबै छ। यहाँ त धेरैजनाले क्लासबाटै बच्चाहरू हटाइसके, उखु किसानले समयमा पैसा पाएन, ट्युसन फी दिएन, ट्युसनबाट अब टिचरले कति फ्रीमा पढाइ राख्ने, त यस किसिमको वातावरण छ। किराना पसलमा उधारो छ, औषधि पसलमा गाउँघरमा त उधारोमा काम चलाउँछन् अनि औषधि पसलेको पनि उधारो छ, त्यो बेचारा औषधि पसलेले आशमा बसेका छ। हामीलाई भन्छ कि कहिले के हुन्छ, तपाईँको विश्वासमा उधारो दिए खोइ पाएको भनेर भन्ने गर्दछ। त्यसकारणले सरकारले चाहिँ समयमै आजै भोलिमा पैसा देऊन्, होइन भने यो हाम्रो आन्दोलन जारी रहन्छ, हामी पैसा नलिइकन फर्किनेवाला छैन। सबैको सबैभन्दा राम्रो रातोपाटी.com